bayi panimu, anthe uang alai, uang aja aida unjau, mana dede pun mati, perlu ada phone kan unja, an didi arim sampai run unja, norah mau lagi jo. Dosa pun 21 bursa agadi bata, Bharatiya Senali bepata parika Durga Khanalku, gharma pugda chaliu ruha basi. Pala ya malah jadi le tapi le samdin unja. Dosa pun Durga Khanalku saili buhari rundai korandai puja pat kordai mandir ma uni bhanchan. Dai ghar chitai pharkera aunus daju tapai kaha hununcha tapai aunu ma tapai ko saile buhari hami parivar ek bhara basnu parcha parivar jutera basnu parcha ra tapai ko budhi le pani tapai lai dherai dherai samjhinu bhako cha euta chura janmina bitikai Durga Khanal phiri bharat muglan pharke muglan ko jammu kashmir ma bharatiya sena ko barrack ma khane samagri haru osar prasar garne kram ma unlai bharatiya sena harule nai bipata pareko parivar ko ashanka raheko cha दर्शक बिन उहाँहरुसँग गरिएको यो दुःखद कुराकानी तपाईहरुमा झलेर आएका छौ हामी सँगै रहनु होला दाजु तपाई कहाँ हुनुहुन्छ तपाई आउनु म तपाईको साइले बुहारी हामी परिवार एक भएर बस्नु पर्छ परिवार जुटेर बस्नु पर्छ र तपाईको बुढीले पनि तपाईलाई धेरै धेरै सम्झिनु भएको छ साथै हामी सम्पूर्ण परिवारले तपाईलाई धेरै धेरै सम्झेका छौ भगवानको कृपाले तपाईलाई केही नहोस् चाँडै भन्दा चाँडो आउनु होला है दाजु दर्शक बिन नमस्ते म बिरु पापु लिम्बु हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा यहाँलाई धेरै भन्दा धेरै स्वागत आज हामी झापाको यो नजिकै काकरी भिटा छेउमा रहेको मेची डाँडामा तपाईहरुलाई लगेर गएका छौ जहाँ कि एकजना खनाल परिवारका जेठो छोरो दुर्गा खनाल भारतीय सेनाको विभिन्न सामानहरु बोक्दै जाने क्रममा बोक्ने क्रममा भारतको जम्मू काश्मीरमा उहाँ लापत्त हुनु भएको करिब 21 वर्ष भएको छ उहाँको सम्पूर्ण फ्यामिलीहरु हामीसँग मिडियामा रुदै गराउँदै आउनु भएको छ उहाँको मन दुखेको छ नमस्ते यहाँलाई स्वागत छ नमस्कार तपाई चाहिँ दुर्गा खनाल दाइको को पर्नुहुन्छ म बुहारी पर्छु उहाँको तपाईले हातमा बोकी राख्नु भएको छ है भाई बुहारी पर्नु हुँदो रहेछ कुन भाइको बुहारी हुनुहुन्छ तपाई चाहिँ म साइला बुहारी यो हातमा बोकी राख्नु भएको छ दुर्गा दाइको फोटो हजुर उहाँको दाजु अनि दिदी ए गोमा हजुर गोमा भाउजू हजुर उहाँ चाहिँ दुर्गा दाइ भरै राख्नु भएको 21 वर्ष अगाडिबाट है हजुर तपाईको परिवारमा यसरी तपाईको चाहिँ श्रीमानको दाई हराउनु भएछ है कस्तो लाग्छ एकदमै नराम्रो लाग्छ नि दाजुभाइहरु यसरी बिछोडिनु भनेको छुट्नु हराउनु भनेको राम्रो होइन नराम्रो लाग्छ नि दाइलाई घरसम्म आउनको लागि के भन्न सक्छ दाई जसरी भए पनि घरसम्म आउनु होला तपाईको दिदी तपाईको छोराछोरी हामीहरु सबै जना तपाईलाई पर्खिरा छ हैन जसरी भए पनि घर आउनु होला अनि तपाईलाई आमाले जहिले तपाईलाई सम्झिनु हुन्छ आमा धेरै हुनुहुन्छ आमा धेरै हुनुहुन्छ तपाईको छोरा छ छोराले पनि तपाईलाई धेरै याद गर्छ अनि दिदीले पनि जहिले फोन गरे पछि मेरो बुढा भेटे हुन्छ मेरो बुढा जहाँ भए पनि म आउँथे उहाँलाई उहाँ जी आइदे हुन्छ भनेर दिदी पनि कति फेरो र फोन गर्नुहुन्छ अनि दिदीहरु पनि सबै रुनुहुन्छ नराम्रो लाग्छ चार पर्व आउँदा दाइको तपाईको श्रीमानको दाइको धेरै याद आउँछ आम धनी उहाँहरु कति कुरा गर्नुहुन्छ दाजु हराएको छ यस्तो भन्नुहुन्छ उहाँहरु कुरा सुन्छु मलाई पनि अनि म त मैले देखेको छैन दाजुको कुराहरु सुन्दाखेरि पनि मलाई पनि अब जेउ आफ्नो दाजुभाइहरु सबै अनि एकै ठाउँ भएको राम्रो लाग्थ्यो अब सबै हुन्थ्यो तर भनेको सोच यस्तो भएको छैन मैले पनि देखेको छैन तर धेरै माया लाग्छ उहाँहरु कुरा गर्नुहुन्छ दाजुभाइहरुले कुरा गरिरहनुहुन्छ उहाँको मिसेसले पनि कति कुरा गर्नुहुन्छ उहाँको छोरा छ छोराले पनि आन्टी मेरो बाबा आउनुभयो भने त म यस्तो गर्छु उस्तो कस्तो ठुल्ठुलो सपनाहरू देख्छ उसले बाउ केही नल्याए नाङ्गै आए पनि म पाल्थेँ बाउलाई म हेर्छु बाउलाई कसैले हेर्नु पर्दैन म गर्छु म हेर्छु भन्छ उसले पनि कति धेरै आर्ट सपोर्ट गर्छ बाउलाई जस्तो अवस्थामा आए पनि म स्वीकार्छु म पाल्छु भन्छ छोराले पनि दिदीले पनि अहिलेसम्म यत्रो अहिलेको जमानामा मान्छेहरूले अब कस्तो कस्तो कन्डाहरू भएको छ तर दिदीले अहिलेसम्म काहीँ दायाँ बायाँ नगरिकन स्ट्रेट पैसा कमाएर बस्नुभएको छ दिदीले जग्गा जमिन जोडेर बस्नुभएको छ अहिलेको जमानामा मान्छे बुढा हराए पनि कस्तो कस्तो भएर बसिरहेका छन् भने दिदी एकदम सही सलामतले बसिरहनु भएको छ दिदी दिदीलाई छोरालाई सम्झेर जस्तो भए पनि दाजु तपाईँ आउनुहोला तपाईँलाई आमाले दिदी तपाईँको आफ्नो बुढी तपाईँको छोराहरूले दाजुभाइले सबैले सम्झिरहेका छौँ म लगायत हामी तपाईँको खनाल परिवारले तपाईँलाई धेरै धेरै सम्झेका छौँ जहाँ हुनुहुन्छ जस्तो अवस्था हुन्छ तपाईँ आउनुहोला नमस्ते यहाँलाई स्वागत छ नमस्ते तपाईँको नाम भनिदिनु हाम्रो दर्शकहरूलाई मेरो नाम भरत खनाल हो दुर्गा खनाल तपाईँको चाहिँ मेरो ठुलो दाजु हो तपाईँ कुन दाई हुनुहुन्छ म माइलो हो तपाईँको दाई त 21 वर्ष अगाडि हराउनु भएछ हजुर जाँदा म पनि गएको थिएँ हजुर सँगै थियौँ हामी हुँदाहुँदै म घरतिर आएँ म घर आएर मेरो 58 सालमा बिहे भएको बिहे पछाडि दुई अढाई महिना पछाडि म फेरि गएँ है त्यस पछाडि मैले उसलाई पाउन सकिनँ
त्यो जम्मू कश्मीर जान जम्मू कश्मीर गए पाउन सकिन धेरै खोजे माथि लेबाट गलेश्वर भन्ने ठाउँमा चाहिँ हजुर पुग्नको लागि पास बनाउनु पर्थ्यो पास पनि मैले बनाए तर बीच बाटोमा जान दिएन त्यो आर्मीले दिएन त्यहाँको आर्मी मतलब त्यहाँको लोकल पुलिसहरुले के किन जान नदेका त्यता यो पासले हुँदैन अर्कै ओरिजिनल पास चाहिन्छ भन्नु ओरिजिनल पास बनाउन त हामीलाई कहाँ पाउँछ हैन हजुर हजुर हामीले त्यहाँ सानो दिनको कागज कोरेर दिएको थियो जान सकेन त्यस पछाडि भेटघाटै भएन के काम गर्नुहुन्थ्यो तपाईँ अनि तपाईँको दाई दुर्गा खनालले जम्मू काश्मीरमा म भनेको अब त्यहाँ एउटा पोर्टर भन्छ भरिया ए हजुर हजुर आर्मीहरूको सामान बोक्ने मतलब रासन पानीहरू त्यहाँ चाहिँ बाटोघाटो केही पनि छैन ए हजुर थिएन त्यतिखेर अब अहिले त बनायो होला अनि बोकेर पुर्याउने लगभग 3-4 किलोमिटर त्यस्तै बोकेर जानुपर्ने भरियाको पोटरको काम पोटरको काम कति तनखा पाउनुहुन्थ्यो त्यति बेला तनखा मतलब त्यहाँ सेलरी हिसाब यस्तो थियो पी भन्छ एकपल्ट पुर्याएको 400-500 रुपियाँ दिन्थ्यो राम्रै थियो त्यति बेलाको जमानामा है राम्रै थियो तपाईँलाई कस्तो लाग्छ तपाईँको दाई नभेटिराख्दाखेरि वा त्यो भारतीय सेनाहरूको सामान बोकाउँदै गर्दाखेरि बोक्न जाने भरियाहरूले मारिदिए कि अथवा उहाँ चाहिँ भारतीय सेनाहरूले मारिदिए अथवा उतै घर जम गरेर बसे कस्तो लागिरहेछ त्यो कन्फर्म भन्न सकिँदैन किनभने त्यो राति बोकिन्छ राति पनि बोकिन्छ दिउँसो पनि बोकिन्छ होइन त्यस्तो ओल्लो डाँडो र पल्लो डाँडो हुन्छ पल्लो डाँडामा पाकिस्तान छ भने ओल्लो डाँडामा अब इन्डियन आर्मीहरू अब सबै हुन्छन् भनौँ न मान्छे ओल्लो डाँडा इन्डियन आर्मीको चाहिँ ब्यारेकसम्म सामान बोकेर तपाईँहरू जानुपर्छ त्यति बेला जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ राति हिँड्दा मार्ने चान्सेस हुन्छ मार्ने चान्स धेरै हुन्छ पाकिस्तानीहरूले धेरै हुन्छ उता सानो चरो जत्रो देखिन्छ पारिपट्टि मान्छे होइन उताबाट चाहिँ अब त्यो पाकिस्तानीहरू फेरि एकदम सिस हान्दो रहेछ क्या गोली हान्दाखेरि टक टक बिडी खायो भने मुखैमा डङ्ग गोली लाग्ने हजुर त्यस्तो पनि देखियो भाइ त्यस्तोमा पऱ्यो कि हुन त ऊ चाहिँ त्यो भारी बोकेर नहिँड्ने मान्छे भारी बोकाउने काम लगाउने काम गर्थ्यो मेट भन्छ मेटको काम गर्थ्यो उसले त्यस पछाडि के गर्यो खोइ त्यो पल्टन थियो त्यति बेला भारतीय सेनाको त्यहाँ त पल्टन थियो होला त्यो पल्टन त्यो म पुग्न पाएको थाहा हुन्थ्यो होइन हजुर हजुर कुन पल्टन थियो थाहा भएन तपाईँ के भन्न चाहनुहुन्छ यति बेला दुर्गा दाईले पनि यो जम्मू काश्मीरमा पक्कै दाई त्यहीँ हुनुहुन्छ भने तपाईँ घरसम्म आउनको लागि के भन्न चाहनुहुन्छ मेरो दाई जिउँदैछ भने घर आओस् आओस् एकपल्ट घरमा सबैलाई भेटघाट गरोस् अब उसको रासोबास मतलब उहीँ छ भने जाओस् एकपल्ट आएर जाओस् सबैसँग भेटघाट होस् किनभने अब बुढी भएकै आमा हुनुहुन्छ आमालाई भेटोस् आमाको मन रोइराख्छ जहिले पनि बुवा पनि हुनुहुन्न बुवा पनि बितेर जानुभयो बुवाको कामकाज आएर गरोस् कहिले कहिले यो चाडपर्व आउँदाखेरि सम्झना त्यो सम्झना अब जे सानोदेखि हुर्क्यौँ बढ्यौँ खेल्यौँ होइन दाईसँग त्यस्तो अब हामीलाई सम्झना आउँछ हामी झगडा पनि गर्थ्यौँ मिल्थ्यौँ पनि होइन धेरै सम्झना आउँछ त्यस्ता कुराहरू कतिसम्म पढ्नुभयो दाइले दाइले खासै पढेन उसलाई सानो एउटा बिमारी भएको थियो जङ्गली भएको थियो भने हजुर हजुर बोली हल्का भकभकाउँथ्यो पछाडि चाहिँ गएर सुधार्दै गयो बोली अलिक राम्रो हुँदै गयो जस मान्छे ट्यालेन्ट हो पढे लेखा नभए पनि मान्छे ट्यालेन्ट राम्रो हुनुहुन्छ दर्शकबिन पक्कै पनि जम्मू काश्मीरमा काम गर्न जानु भने म्याटको काम गर्नुहुने दाई हुनुहुँदो रहेछ दुर्गा खनाल जो पोर्टरहरूलाई भरियाहरूलाई भारतीय आर्मीहरूको सामान बोक्न लाउनुहुँदो रहेछ रात दिन बोक्नु पर्दो रहेछ उहाँको भाइले पनि भन्नुभयो सँगै जानुहुने भाइले दुर्गा दाई घरसम्म आइदिनु होला अब हामी दुर्गा दाईको अन्य भाइ र उहाँको बुहारी र भतिजाहरूसँग हामी जोडिन्छौँ दाईलाई म अलिकति नजिकै ल्याएँ नानीलाई ल्याएँ नमस्ते यहाँलाई स्वागत छ तपाईँको नाम पनि भनिदिनु हाम्रो दर्शकहरूलाई मेरो नाम खुसी खनाल दुर्गा खनाल चाहिँ तपाईँको ठुलो बुवा ठुलो बाबा हुनुहुन्छ है ठुलो बाबा देख्नु भएको छ तपाईँले फोटोमा देख्नु भयो यहाँ नजिकै रहेछ फोटो यसो दर्शकहरूलाई देखाइदिनु न ठुलो बाबालाई घरसम्म आउनको लागि बोलाइदिनु त अब छिट्टै आउनु ठुलो बाबा त्यही भन्न जहाँ भए पनि छिट्टै आउनु त्यही भन्न चाहन्छु कहिले कहिले याद आउँछ ठुलो बाबाको पनि चाडपर्व आउँदाखेरि धेरै याद आउँछ होला है ठुलो बाबाको देख्नु भएको छैन है देख्न पाए हुन्थ्यो जस्तो लाग्छ होला होइन कति कक्षामा पढ्दै हुनुहुन्छ
7 ma'am. Nasti yang lain selamat sah. Hari Dhanivar. Tapi kenam? Ram Khanal. Tapi jadi Durga Khanal itu kenapa nih sah? Mau usko sign lah, bayi. Tuh bijak khono lah, bayi. Durga bayi. Oh, oh, jono sih sah. Sign lah, bayi nih sah. Hari sign lah, bayi. Kita sange bos tuh nih sah. Tapi gua. Mereka Srimati. Srimati. Dari duka gua kerja, milih kura kani goreng. Tapi gua Srimati gua mandroyo. Kami semua ikut royo. Lakon dorso gua kerja, ambil mandroyo. Tapi gua dahita orang lu bahasa. Ikat ispor sah kali bata. Tapi tuh aja orang itu tapi aku bisa ya guys bosan bisa kan? Abah, nanti lagu tak tahu yang orang tapi ni abah yang suka bencana, pasal lebih orang bencana, pasal lebih bencana ya. Aha. Ani tapi aku usko coro, lagu kudui orang main lagu tiada. Tapi bilang mana jangan. Tidak. Bukan ni bayar tu usko coro bayar di lima bayar tu, uti bayar tu. Iya. Abah juga ni bayar pun itu. Asyik. Dua jenis song ya, coro liar ya. Aha. Ani pasal coro tapi aku dua main lagu unda, kerja coro era, ani gak aku Bawa kemana sih tetik tetik gaya itu? Tapi lihat apa orang itu daya jangan kiri? Tahu sih? Siapa daya jangan bahasa tadi? Daya jangan kiri mau tetik kiri bawa mati na, itu mau untuk bayar kan kerja lagi itu. Atau itu ibu ini pelan beri bawa na. Aja. Tapi awal sih ni malah ini sih. Aja. Ya boleh ini buat itu dini macam apa awal sih orang. Orang itu phone macam contact bawa itu, lupa gaya itu, tapi aku orang mana 6 minit sama jadi contact bu. Aja. Tes pas hari contact bin. Tes pas hari mau contact bin ya? Contact bin. Dari lakukan Nepali amar gus sura ru hari raya kesan lagi. Tapi aku gua rumah puni jitu suru Durga Dai itu sri hari orang bawa isha. Kadai Jammu Kashmir ma thapa Bharat ko junsu ki thama puni Dai le tibla ghar jam gareyo bus bawa isha. Kadai kos tuan mani bawa isha. Malai tester laksa. Kita pasalnya mar pengaku ki yola itu sangka laksa. Or kuci kune puni orang kiri leji. Ulai moni lara ulai rakhe gus. Kadai year le leji tapi ke bancan ni big gareyo gus. Ani iska sura sri bancan bunga bancan. देखिएको छैन बुझेको छैन कन्ट्याक्ट भएको छैन त्यही हो मलाई जहाँ सम्म लाग्छ बे गरेर बसेको होला जस्तो लाग्छ मलाई दाजु नमस्कार जहाँ भए पनि आइदिनु होला हामी दाजुभाइ दिदीबहिनी हो लगायत छोरो सबैले पर्खिरहेका छौं यो भिडियो हेरेर हैन आफ्ना भाइलाई आफ्नो भाइ समझेर आफ्नो आमा समझेर दाइ क्यारे छोरा समझेर बुढी समझेर जहाँ भए पनि आउनु होला म त्यही भन्न चाहन्छु पक्कै पनि दर्शकबिन अब हामी तपाईहरुलाई अन्त्यमा केही समय पछाडि केही महिना पछाडि केही वर्ष लाग्ला केही समय लाग्ला केही दिन लाग्ला दुर्गा खनाल र उहाँको यो परिवारसँग पुनर्मिलन गराइदिएको भिडियो सामग्री पनि लिएर आउने छु भन्दै म तपाईको आफ्नै साथी बिरु लिम्बु म यो झापाको काकरभिटा नजिकैको यो मेची डाँडाबाट यो दुर्गा खनाल दाइको यो घरबाट बिदा हुन चाहन्छु हस्त नमस्ते सेवा र थ्यांक यू धन्यवाद